वेलकम वन्स अगेन र आज चाहिँ म यहाँ दौकी रिभर साइडमा आइरहेको छु है मलाई अकम्पनी गरिराख्नु भएको छ हाम्रो यहाँ आशिष है दौकी रिभर साइडमा लानु हुँदैछ हो यो सबै सुपारीको रुखहरू यहाँको लोकल्सहरू पर बोट चाहिँ 800 रहेछ र 3% क्यापेसिटी रहेछ र यो रिभर चाहिँ किन फेमस छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकदम क्रिस्टल क्लियर पानी छ हो हेलो अरे हेलो ब्रो फ्रम मुम्बई हेलो हाउ इज योर जर्नी very nice we just caught a shrimp there hey? show that properly here jinga jinga where are you planning next tomorrow we are back okay we are going to this root bridge okay my friends from Mumbai bye okay my fight buddy हामीलाई चिने अस्ति फाइट खेलेको थियो बांग्लादेश कौन सा साइड है भैया वो वाला ये सामने वाला ये जो दिख रहा है ये आगे वाला छाता सानो स्टलहरू के रहेछ यहाँनिर के खानाहरू खाने हो चिप्स चियाहरू चाय खाएंगे कि जुस खाऊँ गरम भयो म त नेचुरल फ्रिजमै र यहाँ दिदीले भनेको नेचुरल फ्रिजमै छ अरे हो के खाऊँ भन्दाखेरि नि माउन्टेन ड्यू पो खानु पर्यो दिदी यो 2 मैगी यहाँ क्या चाहिए बहन जी ठंडा नहीं है ठंडा आप खाली पसंद करो इधर में नेचुरल फ्रिज रखा है पेप्सी दे दीजिए हमको बोले अरे क्या बोलते हैं इसको टोटो को ये बास्केट को क्या बोलते हैं क्रिया KREAH KRI deh Kancire Wai kabo re Muka bahasa Boli dia Only sapari Panai Okay, thank you, bye bye Ma dian buat saheba Asal ni ukuliran radio Hello, bye Didi Bye Bye beta Bye bye मेरो फोन चाहिँ नझरी जाओस् गोजीबाट हो म त आराम से बसिरहेको छु हो 3 जना भन्दा ज्यादा चाहिँ लिँदैन रहेछ र पर बोटको प्राइस 800 लिँदो रहेछ हो अनि मलाई दुईटा बोटको 1600 पर्यो हामी निक्लियो अब पानीबाट हो एकदमै गरम जग्गा
खेतमा भएर हो अनि यो देख्दै गरेको साइड चाहिँ बङ्गलादेश अरे हो यो साइडपट्टितिर चाहिँ यो खेल्दैछ हो ट्युबमा नानीहरूले यो साइड डल्लै बङ्गलादेश दिस साइड इज इन्डिया दिस साइड इज बङ्गलादेश हो अब चाहिँ हामीले गाम्छाहरू लिइसक्यो हो पछाडि ब्रो आउँदैछ अब स्विमिङ खेल्नु जाने हो हामी चाहिँ एकदमै गरम छ हो यो जग्गा यहाँबाट ओके यस्तो छ हाम्रो बाटो चाहिँ अब शिलङ भनेर चिसो जग्गा भनेर तातो तातो लुगा बोकेर आएको थिएँ हुडी ट्र्याकहरू आमा यहाँ त लाउनु सक्दैन रहेछ नि क्याम्पिङ साइटहरू क्याम्पिङ हुँदै रहेछ सनसेटको टाइम छ लाइफ ज्याकेटहरू पनि लिइहालेँ कायाकिङको बोटहरू रहेछ हो बाबाले खेल्नुहुँदैछ हो Montua. And your name, brother? Happy. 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 Dari. Bisa ke depan. Konco aja loh. Keliling juga. Wonderful. Right now I am at Jainta Hills. नानीहरूसँग हल्का रमाइलो हो आफू त लाइफ गार्डमा छ हो नानीहरू स्प्रो छ एकदम लु अब उसले त्यो अहिलेको बोतल खाएको खोज्नु आँटेको छ हो लु फाइन ढुन्ड जम्प हियर Jump! नानीहरूसँग मजा आउँदैछ कम र यहाँको लोकल नानीहरूसित आई एम इन्जोइङ माई लाइफ हो सनसेटको टाइम छ ल अब भर्खर स्विमिङ खेलिसकेर हामी यहाँनिर अलिकति स्न्याक्सहरू खाने भोक लाग्यो हो म ब्रो हामी सबैजना हो राइस मात्रै छ चिकन छ अन्डा छ माछा छ आलुको सब्जी रहेछ ब्ल्याक खाना चलालाई
ओके बांग्लादेश बॉर्डर नजिक शिलङ त जाँदैछ नि अलिकति थ्याङ्क यू सिले पनि खान्छ सँगै